कहाँबाट निस्किने के गर्ने नि त थाहै छैन अब ए बा अटोको पछि पछि जाम होइन अनि ठ्याक्क त्यो मेन हाइवेमा त निकाल्छ होला नि त अटो नि त हाइवे त निस्किहाल्यो होला है किनै होला र जस तिन दिन चार दिन लगाएर आइपुग्यो दिल्ली फाइनली दिल्ली भात छ तानेर अनि सुवर्ण भाइहरूकोमा जाने हामी नोएडा जानुपर्ने मान्छे हो कहाँ नोएडा भने पनि थाहा होइन लौडा ल हामी गएर खानसान हान्छौँ अनि भेटौँ है साथीभाइहरू तपाईँहरू मस्त डुल्नु चाहिँ बिहार ए आनन्द बिहार एज युजल हाम्रो बिहानको रुटिन फलो गऱ्यौँ होइन हामीले अरू ब्रेकफास्ट चाहिँ हुन लाग्यो साथीहरू वाइल्ड मिठो हुँदो रहेछ हेर्दाखेरि तर पुरी फुटालेर देखाउन कस्तो हुँदो रहेछ यस्तै त हुन्छ गरिबोका ब्रेकफास्ट है लच्छ मान्छेहरूले खाने दही सही सब होइन चिकन पनि खानु पऱ्यो नि त चिकन लिनेको आज जानु भयो लास्टै मिठो रहेछ क्या मिठो मजै आउने अब प्रपर 30 रुपियाँमा अब इन्डिया सस्तो सस्तो हेर अब मजा आउँछु ल साथीहरू हामी एक खाना खाएर हगेर निस्क्यौँ अब मेट्रो चढ्ने हाम्रो प्लान हो तर मेट्रो चढ्न आउँछ त आउनु आउनु होइन जाउँ सिकाउँला नि के भएर सिक्न त अब मेरो फोनमा चाहिँ चार्ज छैन भाइले चाहिँ पावर ब्याङ्कले चार्ज गरेर ताराहरू पढ्नु भयो यति राम्रो हुन्छ उहाँको बेहोराहरू एकदम कता पर्छ नि त ल होइन साथीहरू अब मेट्रो चढ्छौँ हामी तर मेट्रो चढेर जाने कहाँ के हो यो फाइनली मेट्रो खिच्न पाइन्छ कि पाइँदैन खिचिन्छ के अरे पाइन्छ होला पाइन्छ होला है मेट्रो चढेर हामी नोएडा हिँड्यौँ अब कता हो दुई नम्बर यता ल साथीभाइहरू अब हामीले मेट्रो चढ्न सिकिहाल्यौँ हामी घुमाइदिन्छौँ अब दिल्ली आउनुहोस् तपाईँहरू नेपाल फाल्टो हुनुहुन्छ दिल्ली गएर आइदिनुहोस् लोकल गाइड हो नि हामी र आफू कितिर जाने भाइ नोएडा सेक्टर 21 सेक्टर 52 अरे यार चलो दिखाते हैं हम आपको हम भी नए हाँ नोएडा सिटी और वैशाली मंदिर है फिसमा त मैले अलि उज्यालो पनि देखेँ नि ल कस्तो दामी अब अहिले मिस गरेर आजकै बसेर बाबा मेट्रो निस्सी मेट्रो चढिरहेको नर्मल हो नर्मल हो यसो कुरा खासै पाल्दैन हामीले रोक्दै भन्यो भने एउटा स्टेसन छुट्यो भने फेरि फर्किन्छ त्यस्तो चिनिसकेछ तँलाई जे होस् प्रेसर भयो क्यामेरा खोल्ने बित्तिकै के भनौँ के भनौँ भयो हो उहाँ त्यसलाई आए तैँले भन्न आज फर्काइदियो नि त एउटा तँ त्यसरी फोटो खिच्छस् यसरी फोटो खिच्छस् अनि तेरो भने उ त्यहाँ गेम ओभर भयो मलाई यस्तो नुहाउनु चाहिँ मन लागिसक्यो क्या कपाल हेर्नु नेक्स्ट लेभल गर्नुभयो जुङ्गा फुलेको सनस्क्रिन लगाएर हिँड्नुपर्छ भाइ हाम्रो फियर नि यस्तो जोगाउनुपर्छ हो यो केटा त राम्रै छ त यार स्लिप त हो यार मेरो त मेरो डार्क सर्कल जस्तो छ त्यस्तै नै छ अहिले नि साला हिरो है सिक्सहरू फर्की फर्की क्या मलाई दाँत त मजी गुटका लु न त खाउँ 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 ल खाउँ खाउँ खानुहुन्न है फेरि गुटका खान सिकायो इन्डियाबाट भन्ने होला तिमी
ऐश्वर्य राय हिँड्दा हिँड्दै भेट्नु हुन्छ नि है ए को को छ फोन गरे अभिषेक कहाँ हो यार मुम्बई हो र हिँड्दा तिनीहरू मुम्बई मुम्बई स्वप्नका शहर जाने हो तर टक्कै यहाँबाट मैले सुनौली चौकको बस चढाउने क्यामेरामै गुट्खा खाएको देखाउने त भाइ त अब हामी आउनु त आइयो मजा आयो मेट्रो चढेर रङ्ग लाग्ने रहेछ क्या हामीलाई त न उनीहरूलाई बालेनले मेट्रो खन्न मिल्दैन भनेर लाइदियो यार आजै मारिदियो नि मलाई नि त्यस्तो भयो नेपालमा हाम्रो यसै छ अब हाम्रो धेरै कुरा गर्न मिलेन के छ खुलेर बोल्न मिलेन होइन त नेपालमा त खुलेर बोल्नै मिलेन अब यहीँ बसेर अब इन्टरनेट जाँगो नि एउटै हो एउटै हो अब यहीँ बसेर हामी देशमा क्रान्ति लिएर आउनुपर्छ क्रान्तिको बुक अर्को जनयुद्ध 20 वर्षको पछि जे बोले नि हुन्छ तँलाई रङ्ग है जिन्दगी है सोचिहास् त तैँले कहाँ छोड्छन् झन् हानिदिन्छन् अब दुःख पाउन आएको दुःख पाइयो रे लेभल लेभलको दुःख पाइयो है चिप क्वालिटी भइसक्यो त यहाँ गेम ओभर लगाउँदैन मन छ मुलाई के छ हेलो हटफुट माग्नु हटफुट हटफुट माग्नु हटफुट त्यो फुट पनि चलाएको छ क्या मुजी मेरो त मर्छ नि त उठेको ठुक्क राख्छ राम माग्नु सजिलो किन माग्नु जानु सजिलो हुन्छ नि पाउन सजिलो भन्नु बरु पाउन तर किन त्यस्तो ला मेरो त्यो ट्यालेन्ट हुन पऱ्यो अर्कै माग्न चाहिँ ट्यालेन्ट चाहिन्छ पाउन कहाँ लिएर जाओगे चलो बताओ आप जहाँ आप ले जाओगे वहीँ चलेंगे हम तो जहाँ भी जाएंगे यार कोई ठिकाना नहीं बंजारा का क्या ठिकाना होता है यार हम तो बंजारा है बंजारा पहले झुक्का कोई दिन हाँ बड़ी बोले आज याद है मामाहरूलाई छोडेर निस्किने हो नि दाइ भित्रभित्रबाट हो यहाँबाट कति टाढा छ तिमीहरूको यहाँबाट धेरै हुँदै दुई तिन मिनट भोक लाग्यो अरे यार भाई जे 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 पाइन खाइदिने यहाँ जे अघि दिन लिस्टमा मैले पाउरोटी लिएर हिँडेको बुढो जुस र पाउरोटी ब्रेड लिएर गर्दियो उसले भोलिदेखि अनि पढाउनु थाल्यो मेरो रहन्छ मेरो काम मेरो हातमा छैन सिप म पढाउँछु पढाउनु नै त्यसै सिक्न पनि रिसाउँछ क्या आजकल त अब म मात्रै रहेछु कि नरिसाउने हामी नगरिदिउँ दाइ नेपालै नफर्किने मैले के गर्ने अब दादालाई छोडेर दादालाई बस हो गया शुक्रिया
कस्तो हुँदो रहेछ त्यो चाहिँ हेर्न मन लाग्यो मलाई यार, लाइफमै फर्स्ट टाइम हुन्छ होला कि सबै फसोस् भनेर खा हुने गर्छ यस्तो छ बहुत नमिठो क्या अब ओहो सब्जी मन्डी नै रहेछ त भाइजान हलाल मिट सप भाइजान क्या ऐसे लेते हैं भाई आजा भाइजान आजा के मैंने मेहनत करना पनीर है क्या ये टोफू पनीर नो टोफू ओन्ली पनीर तुम मिस भयो यार क्या मिस भयो नि त यार लडेको है त्यस्तै तर्साए तिमीलाई उठ है ल म आउँछु ल ओए रजनीश उठ ओए आयो दिल्ली ओए उठ ओहो केही नहर नि यत्रो एनर्जी यार मेरो शरीरमा तो भाई और बहनों कैसे हो आप अभी हम निकल रहे हैं सारे यूनिवर्सिटी के लिए ठीक है फिर वहां पर जाएंगे नेपाली स्टूडेंट से बातचीत करेंगे और फिर हम चले जाएंगे दिल्ली आज आएंगे हम इंडिया के और क्या कह रहे हैं सीपी कनॉट प्लेस ठीक है रो मजा करेंगे मजा अरे धन्न गर्मी कम छ अरे हामी आउँदाखेरि भन्छन् यो पनि कम गर्मी भने तिमीहरूको आगै फाल्थ्यो कि के त घामबाट त पुरा जल्नेवाला स्थिति थाहा अरे भाइ ए शेखर है अरे अरे ब्लग फ्यामिलीको हाई के रहे शेखर ठिक है अभी त हम हिन्दीमा यहीँ भत्काएँगे भाइ ठिक है देशा देश वैसा वेश गर्न पडेगा न अरे चाचा जी डिज्नीवाला हेऱ्यो है हामी त डिज्नील्यान्ड पनि आइयो साथीहरू देखाउन त मिलेन हेर्नुहोस् हामीले त देखिरहेछौँ के को रङ्ग लाएर चाहिँ यस्तो बनायो होला छतमा छोरा थिरे गर्न हम आपको बहुत ही रेयर दृश्य दिखा रहे हैं साजी भाई हो देख लीजिए कोई भी आदमी हेलमेट पहना हुआ हो दिल्ली में नोएडा में तो बहुत ही रेयर है उनको म्यूजियम में डालना चाहिए ठीक है कोई पहनता है हेलमेट नहीं ना ठीक है दोस्तों अभी हम जा रहे हैं शारदा यूनिवर्सिटी के बाहर अंदर नहीं है शारदा यूनिवर्सिटी के बाहर दो चार हमारे नेपाली लौंडों से मिल के आएंगे ठीक है अरे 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 रॉन्ग साइड नहीं है यहाँ चलता है रॉन्ग साइड यहाँ चलता है अरे अरे यहीँ रहेछ लोन्डाहरू सब चाहेको टप्री फेरि सुट्टा पिरह्यो मात्र चोर सबके सब अरे यो एरिया त नेक्स्ट लेभल रहेछ कलेजको बाहिर चाहेको टप्री अरे थोरै चोरहरू जम्माहरू अन्त
फिर तो नाक उड़ता दुई दिन ग्राम टैलेंटेड छ टैलेंटेड छ साथी राम्रो हाँस्छ हँसाउनु उस्तै भइहाल्यो उसको त्यहाँबाट बाइक छिराइदियो है भवाल आँटी आँटी यिनीहरू आँटी यसै पुरै आँटी सामने मल भी बहुत बडा है जिसका नाम है अञ्चल प्लाजा अञ्चल प्लाजा है यही हो यही हो अब हामी यहाँबाट बोटानिकल गार्डन जान्छौँ होइन बोटानिकल गार्डन गएर हामी चढ्छौँ मेट्रो राजीव चौकको लागि ल ठिक छ कहाँ के हो चढ्ने चाहिँ यो पनि हो हुन चाहिँ फोर्स चढौँ ल ओहो तुफान बोकेर हिँड्छौँ क्या हामी तुफान मास हातबाट फोन उडाउला भन्ने पिर भयो हेर अडि कसैले हल्लाउनु होला भन्ने न आधीले छेक्न सक्छ न पानीले रोक्न सक्छ भनेर जस्तो झ्याम गाडी चढी हिँडिहाल्ने ओहो ओहो बुढालाई नि हल्ला यो बुढा हल्ल्यो भने चाहिँ ठुलै हो यो आधी फेरि के गर्छ फोर्स आएगा कि नै आएगा यार यति फाउन्टेनले कस्तो अर्को दामी देखिन है ए तैँले मुका निवाला छिल्लिया न भाइ अब चाहिँ हामी राजीव चौक बोटानिकल गार्डनबाट हामी त्यहाँ केही खाएर अनि राजीव चौक पुग्छौँ हामी राजीव चौक पुगेपछि आज हाम्रो प्लान चाहिँ जीबी रोड जाने छ जीबी रोड भनेको चाहिँ के हो त साथीभाइहरू भन्दाखेरि जीबी रोड भनेको चाहिँ अब जे चाहिँ एउटा रोड धेरै टाढो हुन्छ कि यो आफ्नै स्क्रिप्ट बोकेर हिँड्छस् कि त रोड हो अनुराग कसै भन्छस् त जीबी रोड भनेको चाहिँ जियोस् जियोस् फेमसै छ होइन अब हामी केही न भिडियो खिच्नु चाहिँ पाइँदैन कि तनाव भयो त्यो चाहिँ कन्फिडेन्सियल कन्फिडेन्सियल छ आर्मीको लाग्छ मलाई इन्डियन आर्मीको है बेस सेस एरिया 51 जस्तो होला जस्तो लाग्छ मलाई आउनुभन्दा चाइनिज आउँदा घुसिन्छ नि इन्डियनहरू यहाँ चाहिँ दिल्लीमा युपीमा त चाइनिज र मुस्लिम एकैचोटि भन्नु मिल्दैन है त्यसमा चाहिँ अलिकति विचार गर्नुपर्छ